आक्सुको शपथ ग्रहण तथा कार्यभार सभा सम्पन्न। अखिल असम गोर्खा छात्र संघ आक्सु कोक्राझार जिल्ला समितिको शपथ ग्रहण तथा कार्यभार ग्रहण सभा सम्पन्न भयो। कोक्राझारको आक्सु कार्यालयमा सम्पन्न भएको उक्त शपथ ग्रहण तथा कार्यभार ग्रहण सभामा आक्सु जिल्ला समितिका पूर्व अध्यक्ष श्री मुकुन्द भट्टराईलाई कोक्राझार अञ्चलमा आफू सभापति भएर कुशल नेतृत्व दिएर गोर्खा महाजातिलाई समेटेर काम गर्न सफल भएकोमा अभिनन्दन पत्रले सम्मान गरिएको थियो र यस सभामा केन्द्र समितिका स्वास्थ्य सचिव अमृत खड्का लगायत जिल्ला समिति र सम्पूर्ण आक्सुका पदाधिकारीगणहरूको उपस्थिति रहेको थियो।